अभिभावकको अहिले कसलाई मान्ने हामीले अभिभावक कुन दललाई कुन पार्टीलाई मान्ने दलीय व्यवस्था त मेरो लागि त क्यान्सर लागेर यो सडिसक्यो अब यसको उपाय नै छैन के यसलाई फाल्ने हो कि अनि यो 2 छाक चामल विदेशीको माथि ऋण थोपेर विदेशीको भिकको कटौरा थापेर 2 छाक चामल खाएर बस्न रुचाउनुहुन्छ कि आफ्नो शानले आफ्नो गौरवले 1 छाक ढिँडो अथवा 1 छाक चामल खाएर स्वतन्त्रता चाहिएछ मेरो बन्धन तिमीलाई बन्धन लाग्यो मेरो अनुशासन मेरो डिसिप्लिन मेरो नियम कानुन ल तिम्रो आजदेखि स्वतन्त्र भइस भनिदिँदाखेरि त्यो स्वतन्त्रताको दुरुपयोग गरियो त्यसैलाई नै गर्छ फेरि गायब भए आफ्ना अडानहरू लिएर फेरि लुके भन्ने तर्क आइरहेछ नि जनताको गुनासो छ जनताको गुनासो धन्यवाद प्रश्नको लागि जनताको गुनासो भन्नुभयो हैन 2-3 महिना अगाडि जुन दुर्गा प्रसाईको एउटा जुन अभियान सुरुवात गर्नुभयो उहाँले हैन जुन चर्चा थियो त्यो पक्कै पनि अहिले भाषण स्टेजहरु सहितको त्यो चर्चा छैन तर कस्तो म एउटा के एक्जाम्पल दिन चाहन्छु भन्दा कुनै पनि प्रोडक्सन मार्केटमा आउँदा त्यसको प्रचार गरिन्छ प्रमोसन गरिन्छ हैन त्यो प्रचारमा आइसकेपछि मान्छेले त्यसलाई मार्केटमा थाहा पाइसकेपछि त्यसलाई बिस्तारै प्रयोग गर्न थाल्छ र त्यो हमेशा जसरी पहिला प्रचार गरिन्थ्यो प्रमोसन गरिन्थ्यो त्यो सधैँ त हुँदैन नि त अब त्यो प्रोडक्ट आउन थाल्यो यसरी बुझ्नु पर्यो अब जनताहरूले दुर्गा प्रसाई एउटा ब्रान्ड भइसके तर त्यो ब्रान्डको पनि त विज्ञापन त गर्नु पर्यो भन्ने तर्क आउला विज्ञापन यस्तो छ नि त पहिला हामी स्टेज बनाएर भाषण गरियो हैन देशैभरि हामी डुलियो पश्चिम मेचीदेखि महाकालीसम्म डुलियो हैन जहाँ तै पुग्यो अब कस्तो छ भने कतै बैंकको समस्या आयो दुर्गा प्रसाई कतै विदेशमा आफत पर्यो दुर्गा प्रसाई कतैले पैसा खाइदियो दुर्गा प्रसाई कसैको केही काम भएन दुर्गा प्रसाई अहिले पछिल्लो समय के भएको छ त कसैले केही समस्या आउन छ लौ न ईशा म्याम दुर्गा प्रसाईजी कता हुनुहुन्छ ल यो गर्नु पर्यो ल हामी पनि यो अभियानमा जोडिन थाल्छौँ भन्दै गाउँ गाउँ बस्ती बस्तीबाट चाहिँ अहिले उहाँहरू आफै आएको अवस्था छ के र हामी चाहिँ अहिले त्यो फिल्डमा मैदानमा गएका छौँ के घर दैलोमा जनताको त्यसैले हामी स्टेजमा छैनौँ मिडियामा छैनौँ जस्तै एउटै क्वेसन पनि तेर्सिरहन्छ अब आम सञ्चार माध्यममा जस्तो अब दुर्गा प्रसाई उपस्थित हुनु भने उहाँमाथि प्रहार हुने क्वेसन पनि एउटै हो जसरी दुर्गा प्रसाईले वित्तीय हैन बैंक सेक्टरमाथि मात्रै प्रहार गर्दै गर्दा आफूले मात्रै 5-6 अर्ब ऋण लिएका रहेछन् अनि त्यसबाट मुक्ति पाउन मात्रै त्यही वे मात्रै रोज्छन् जनताका पीडा बुझ्दैनन् जसरी जनताहरूमा भोकमरी छाइरहेको त त्यतातिर ध्यान छैन भन्ने तर्क गरिरहेछ नि धेरै यो कस्तो भन्दाखेरि दुर्गा प्रसाईको इतिहास हेर्नुभयो भने मैले पनि चिनेको उहाँलाई धेरै भएको छैन हैन तर 6-7 वर्ष अगाडिको पनि उहाँको भिडियो रहेछ के जसमा चाहिँ उहाँले यो सम्बन्धी चाहिँ भन्नु भएको रहेछ अब छिटै नै यो हुन्छ है देशमा जबकि उहाँको त्यो 6 अर्ब 4 अर्ब लगानी नभएको बेलामा देखि नै हैन त्यो लगानी भएर लगानी सायद रोकिएको त उहाँको 4 वर्ष भयो तर 8-10 वर्ष पहिलादेखि नै उहाँले नेपालको बारेमा भन्दै आउनु भएको रहेछ यो भिडियोहरू पल्टाउँदै जाँदाखेरि हैन र अहिले खासमा के भन्नु चाहे दुर्गा प्रसाई सरकार त होइन नि त उहाँ त एउटा गर्दा गर्दै आफ्नो क्षेत्रबाट जसरी हुन्छ बेला बेलामा यी राष्ट्र शक्तिहरूलाई पनि उहाँले सहयोग गर्दै आउनुभयो जसरी एउटा व्यापारी वर्गले ठुलो धनाढ्य वर्गले हरेक देशको कुनै पनि देशमा अथवा धेरै देशको कुरा नगरौँ भारत नेपालकै कुरा गर्दा पनि यी व्यापारी वर्गहरूले राजनीतिक तत्त्वहरूलाई सहयोग गरेको हुन्छ आर्थिक रूपमा यो दुर्गा प्रसाई मात्र होइन नेपाल मात्रै होइन हैन जहाँ पनि त्यो हुन्छ इभन चुनावको बेलामा भारतले 200 वटा गाडी नेपाललाई दिएको रेकर्ड पनि छ चुनावको लागि भनेर त्यो हुँदै गर्दाखेरि उहाँले विभिन्न समयमा राष्ट्र शक्तिहरूलाई साथ दिनुभयो प्रचण्ड केपी ओली हैन उहाँको भनाइ अनुसार र दिनुभएको पनि देखिएको छ र त्यो दिँदै गर्दाखेरि उनीहरूले हरेक पटकको बाचामा चाहिँ हामी यो गर्छौँ हामी त्यो गर्छौँ दुर्गा प्रसाई भनेको त एउटा व्यापारी हो नि त आफ्नो व्यापार पनि गर्ने 2-4 हजारलाई रोजगार पनि दिने आफ्नो व्यापार पनि फैलाउँदै लैजाने व्यापारीहरूको एउटा के हुन्छ भने उनीहरूले क्याश जम्मा गर्ने भन्दा पनि आफ्नो व्यापार व्यवसाय फैलाउँदै लाने उनीहरूको एउटा कन्सेप्ट हुन्छ कि जुनै पनि व्यापारीको मैले व्यापार गरौँ यति तोला सुन राखौँ मेरो पलङ मुनि पैसा राखौँ ड्रममा पैसा राखौँ त्यो हुँदैन व्यापारीहरूको आज एउटा व्यापार भोलि एउटा व्यापार फस्टाउँदै जाने भने त्यो व्यापार फस्टाउनु भनेकै समग्र राज्यलाई फाइदा हुनु हो करको मार्फत त्यसमा रोजगार पाउनु हो कि हैन र एउटा व्यापारी बढ्नु भनेकै देशलाई फाइदा हो के तर त्यो हुँदै जाँदाखेरि पछिल्लो समय उनीहरूले आश्वासन दिँदै जाने देश र जनतालाई नगर्दै जाने गर्दाखेरि अब अन्तिम अवस्थामा आएर के भयो त दुर्गा प्रसाई आफै पनि एउटा ठुलो व्यापारीलाई पनि एकदम फुलफिल गर्नै नसक्ने क्षति हुन थाल्यो के त्यसपछि यसै पनि मर्नेछ उसै पनि मर्नेछ बरु म सबै समग्र देशको लागि जनताको लागि लडेरै केही गरेरै बरु मर्छु भन्ने मनसायले पनि एउटा मैदानमा उत्रिएको देखिन्छ के हो उहाँ पनि छ तर उहाँको पनि अहिले देशको अवस्था राम्रो हुन्थ्यो व्यापारी राम्रो चल्दै गरेको हुन्थ्यो नेपाली मूलका व्यापारीहरू पनि विकसित हुँदै गरेका हुन्थ्यो जसरी अरू देशका भछन् भएको भए सायद उहाँ पनि आफ्नो व्यापार व्यवसाय फस्टाउँदै लैजानुहुन्थ्यो यसरी उत्रिनु हुन्थेन जस्तो अब म एकैछिन रोके अब उहाँले तपाईले थोरै क्लु पनि दिनु
दिनु भइसक्यो। नेपाली मुलकै नेपालीहरूले अब व्यवसाय गरे, उद्योग चलाए, मेडिकल सेक्टर होस्, ब्याङ्किङ सेक्टर गरे, नेपाली पनि धनी हुन्थ्यो, देश पनि धनी हुन्थ्यो, विदेश पैसा जाँदैन थियो भन्ने तपाईँको इसारा बुझ्दै गर्दा जसरी उहाँले भन्नुहुन्छ जहीँ तहीँ होइन, बर्माबाट लोटा लिएर आएका, पान खाँदै आएका मारवाडीहरू 55 जना मारवाडीहरूले नेपाल खाइसके होइन, माफियाहरू पनि भन्नुहुन्छ। त्यसो भन्दै गर्दा फेरि दुर्गा प्रसाईलाई पनि ट्याग लाग्छ कि ऊ पनि माफियै हुन् भन्छ नि त, नेपालीहरूले भन्छ नि। यस्तो हो, दुर्गा प्रसाईलाई माफियाको ट्याग लागिसकेको छ, लगाइसक्नु भएको छ होइन। हाम्रो नेपालमा वाक स्वतन्त्रताले यति धेरै स्वतन्त्रता पाएको छ कि बोल्नको लागि कुनै बिना आधार प्रमाण केही चाहिन्न कि बोले पुग्यो। र त्यो अवस्थामा म के भन्न चाहन्छु, जस्तो माडवारीको कुरा आयो होइन, म कुनै पनि माडवारीलाई सबै माडवारी भन्दिनँ, गरिब माडवारी पनि छन्, मध्यम वर्गका माडवारी पनि छन्, यी व्यापारी वर्गका माडवारी भनौँ न, जसले नेपालको अर्थतन्त्रलाई कब्जा गरिरहेका छन् केही माडवारीहरू। उहाँहरूले कमाएको पैसा के नेपालमै मात्र छ त? तर दुर्गा प्रसाईको त नेपालमै फैलिएको छ नि त, अन्त देखाउनु पर्यो नि त। दुर्गा प्रसाईले उहाँका छोराछोरी यहीँ बस्छन्, उहाँको सबै बिजनेस जति पनि फैलिएको छ। र विनोद चौधरीकै कुरा गर्नु, अहिले इन्डियामा सुन्नुभयो किन, हालै छापा मारेको रेकर्ड आएको छ नि थुप्रै ठाउँमा। हाम्रो नेपालको विनोद चौधरीजीको इन्डियामा जति पनि छ, मैले पनि भर्खरै सुनेको मिडियामा आएको छ, छापा मारेको अवस्था। तर नेपालमा छापा कसले मार्ने? यी ठुला व्यापारीहरूलाई, किनकि यी ठुला राष्ट्र शक्ति नै उहाँहरूसँग मिलेर काम गर्नुभएको हुन्छ नि त होइन। त्यो हुँदाखेरि दुर्गा प्रसाईलाई कुन एङ्गलमा माफिया भने, उनले कुन देशमा लगेर पैसा जम्मा गरेर राखेका छन्? उनले यहीँ हाउसिङ कम्पनी खोलेका छन्, यहीँ अस्पताल खोलेका छन्, यहीँ रेस्टुरेन्ट खोलेका छन्, उनले यहीँको व्यापार, वहीँ चिया बगान होला के होला, एकपछि मैले भने नि व्यापार बढ्दै गयो। तर त्यो व्यापार कहाँ बढेको छ? उनलाई अब पछिल्लो समय धेरैले चाहिँ मेडिकल माफिया भन्छ। नेपालमा कस्तो घटना घटिरहेको, एउटा नेपालीले कुनै अब राजनीति गर्यो भने भ्रष्टाचारी भयो होइन, अब यता मेडिकल व्यवसाय गर्यो भने माफिया भयो, अब बिजनेसमा अब ठुलो गर्यो भने दलाली भयो भनेपछि नेपालमा नेपालीले बिजनेस गर्ने वातावरण चाहिँ हरायो होइन, अब वातावरण हरायो। र यो भन्ने खासमा को त? यदि नेपाली साँच्चै नेपाली जनताले भनेको भने उसैलाई रोजगारी चाहिन्छ, उसले भन्दैन। यो सबै एउटा ग्रान्ड डिजाइनमा 30 वर्ष पहिला जुन गणतन्त्र भनेर आयो नि, यो गणतन्त्र भनेको यति वर्षको अन्तरालमा 30-35 कति त्यो अन्तरालमा चाहिँ नेपाललाई टोटल्ली सिद्ध्याउने डिजाइनमा आएको एउटा सीमित व्यक्तिहरूको स्वार्थ थियो कि, एउटा एजेन्डा योजना थियो कि यो ठुलो। त्यसैले गर्दा यो जनताले भनेको होइन, ती तत्त्वहरूले जसले नेपाललाई भ्रष्ट गर्न चाहे ती तत्त्वहरूले फैलाएर नेपालका सोझा साझा जनता चाहिँ यसमा रुमलिए। जस्तो अब धेरैले चाहिँ के चिन्ता गरिरहेको छ भने, अघि सुरुमा मैले उठान पनि गरिरहेको थिएँ, दुर्गा प्रसाईले मेची महाकाली अभियान थाल्दै गर्दाखेरि मेचीबाट राजालाई लगेर उद्घाटन गरेका थिए होइन यो अभियानको। तर पछिल्लो समय जसरी राजा विभिन्न अभियान भन्दा पनि उहाँ मन्दिरतिर मात्रै जानुहुन्छ, त्यत्रो वक्तव्य त दिनुहुन्न। तर त्यो भक्तपुरको त्यत्रो 20,000 मास आउँदाखेरि दुर्गा प्रसाईको अनुहार देखिएन भनेपछि दुर्गा प्रसाईले पनि राजाबाट स्वार्थ लिन चाहेको र त त्यो पाएन, स्वार्थ नपाएपछि ब्याक भयो भन्ने तर्क छ। यस्तो सबै कुरा मिडियामा देखाएरै गर्ने हो भने त्यो कुरा छुट्टै छ होइन। मिडियामा देखिएको कुरा मात्रै हो, मिडिया बाहिरको कुरा त केही हुँदै होइन। जे हुन्छ मिडियामै हुन्छ भन्ने कुरा हो भने त अब घरमा बसेको उठेको सबै होइन, टोइलेट गएको आएको सबै मिडियामै गर्नु पर्यो त्यस्ता व्यक्तित्वहरूले। र कति कुराहरू दुर्गा प्रसाईले जुन राजालाई 20औं वर्षदेखि एक किसिमले पिंजडामा भएको चिज बाहिर निकाल्नु भएको हो क्या। जुन फागुन 1 गते जुन ज्ञानेन्द्र राजा बाहिर आउनु भयो नि, उहाँ मैदानमा उतारेको अवस्था हो कि, त्यो बिउजाएको अवस्था हो। त्यो भइसकेपछि अब दुर्गा प्रसाईले हरेक ठाउँमा हस्तक्षेप गर्ने होइन, मैले गर्दा राजा आएको म त्यहाँ जानुपर्छ भन्ने स्टेजमा जाने त्यो हुनैपर्छ भन्ने छैन। उहाँले एउटा बिउजाउनु भयो, राजाले पनि साँच्चै नै जनताले खोजेको हो त, उसो भए जनताले चाहेको भए म आउँछु, यदि जनताले चाहन्छन् भने म मेरो दायित्व लिन तयार छु भनेर राजा पनि हिँड्दै हिँडेको अवस्था छ। र विशेष गरी त्यो दिन चाहिँ दुर्गा सर जहाँसम्म यहाँ नेपालमा पनि हुनुहुन्थेन, उहाँ केही कामको सिलसिलाले भारततिर हुनुहुन्थ्यो। र त्यो बेलामा चाहिँ मैले भनिसकेँ नि, हाम्रा साथीभाइहरू हामीसँग पहिले कोअर्डिनेसन भयो, गफका भयो, हामी पनि त्यहाँ छौँ होइन। त्यो कार्यक्रम आयोजना हुँदै गर्दाखेरि हाम्रो साथ छ, समर्थन छ र स्टेजमै गएर देखिनै पर्छ भन्ने छैन। पाटनका जनताले स्वागत गर्न पाउन् खुलेर, भक्तपुरकाले गर्न पाउन्, काठमाडौँकाले गर्न पाउन्, भोलि 7 प्रदेशका जनताले गर्न पाउन् न। जहाँ पनि दुर्गा प्रसाई मै हो भनेर उहाँ नै गएर स्टेजमा बोल्नुपर्छ भन्ने कहाँ लेखेछ? फेरि कमेन्ट गर्लेन क्या। अब राजालाई पनि राजगद्दीमा ल्याउनु पर्दा त दुर्गा प्रसाई पो आफै सिरिपेज लाउन खोजेर तातिएका थिए, त्यो माहौल बनेर र ब्याक भयो भन्ने तर्क होला। त्यसपछिको हेर्नु न, दुर्गा प्रसाईजीले धन्यवाद दिएर पनि इन्टरभ्यूमा भनिसक्नु भएको छ त भक्तपुरको जनतालाई, किनकि जनताले त्यसरी त्यो जुन भक्तपुरको भिड थियो नि,
यदि तपाईँले अर्को एङ्गलबाट सोच्नुहुन्छ भने त्यो भनेको दुर्गा प्रसाईको सफलता हो क्या। जुन किसिमले दुर्गा प्रसाईले राजा सत्य छ नै, यिनलाई जुन जसरी दुर्गा प्रसाईलाई माफियाको ट्याग लाग्यो त्यसरी राजा ज्ञानेन्द्रलाई पनि भाइमाराको ट्याग लागेको थियो क्या, लागेको छ होइन। केही त्यस्ता तत्त्वहरूले लगाएका छन् र हामी जनता पनि कुनै बेला मलाई पनि चसक्क हुन्थ्यो, साँच्चै नै सबै मर्दाखेरि ज्ञानेन्द्र मात्र किन बाँचे त भन्ने कुरा मलाई पनि हुन्थ्यो। तर दुर्गा प्रसाईले यो साबित गरिदिए कि राजा ज्ञानेन्द्र निर्दोष छन्, उनी पनि त्यही परिवारभित्र पीडित थिए, उनलाई रुने ठाउँ भएन आफ्नो वंशनाश हुँदाखेरि मर्दाखेरि भन्ने कुरा प्रमाणित गर्दै गर्दाखेरि हिजो दुर्गा प्रसाईलाई झुटो भन्दै गर्ने जनताले होइन के स्वार्थले राजालाई उतार्दै गर्यो भन्ने खोजेको गरेको जनताले आज त्यत्रो भिडले रोएर चिच्चाएर भाव विभल भएर राजालाई स्वागत गर्दाखेरि त त्यो त दुर्गा प्रसाईको सफलता हो नि त। हेर्नुभयो त्यो भिड है, खुसी हुनुभयो? एकदमै खुसी भयो नि, हामी खुसी भयो। दुर्गा प्रसाई त्यो त दुर्गा प्रसाईको सफलता थियो, सफलता थियो त्यो दुर्गा प्रसाईको। अनि आफ्नो सफलतामा को दुखी हुन्छ? त्यो मास हेर्दाखेरि 2 दिनको ग्यापमा भयो क्या। अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल राजा जसरी भक्तपुरको मन्दिरमा जानुभयो होइन, तलेजु मन्दिरमा त्यहाँ 20,000 अब जनताहरूले स्वागत गरे। अनि त्यसको भोलिपल्टै रामचन्द्र पौडेल जनकपुर जाँदा छिटपुट 8-10 जनाले स्वागत गर्दै गर्दा धेरैले चाहिँ के टिप्पणी गर्न थालिसके भने नेपालमा गणतन्त्र चाहिँ धमिरै लागिसकेछ है अब भन्ने तर्क गरिरहेछन्। यहाँले कसरी निहाल्नु भएको छ? यो गणतन्त्र राजतन्त्र भन्दा पनि अहिलेको अवस्था के छ, वर्तमान अवस्था देशको जनताको अवस्था के छ र यो अवस्थामा कुन तन्त्र छ र यो तन्त्रले के कसरी यो अवस्थालाई कसरी यहाँसम्म ल्यायो त भन्ने कुरा जनतामा छर्लङ्ग भइसकेको छ होइन। र राष्ट्रपतिको वरिपरि मान्छे नहुनु भनेको त त्यो 2-4 जना भएको पनि त बाध्यात्मक परिस्थितिले भएको हो के, किनकि राष्ट्रपति एउटा जे भए पनि यही संस्थामा त अहिले त हामी छौँ नि त, यो व्यवस्थामा चाहे चोरै होस् डाका होस् त्यसलाई त मान्नु त पर्यो नि। उहाँहरूले लाजा काजा बाध्यतावश एउटा त्यो सिस्टममा चल्दै गर्ने हिसाबले त्यो 2-4 जना जम्मा हुनुभएको, नत्र अहिलेका व्यवस्थाप्रतिका यी नेताहरूप्रति आम नागरिकको जुन नेपाली जनता छन् नि वास्तवमा ती जनताको मनमा अलिकति पनि भावना चाहिँ छैन, अब रेस्पेक्ट एउटा आदर सम्मान छैन पक्कै पनि। अब अवस्थाले गर्दा जनताहरू जुन गणतन्त्र अब गणतन्त्र व्यवस्था यहाँ सुन्नु, गणतन्त्र व्यवस्थाले त बिगार्ने होइन, त्यहाँ त्यसको बागडोर चलाउने नेताहरूले देश कङ्गाल पारिसके, अब जताततै देशको भूगोल बेचिसके होइन। अनि यो गणतन्त्र यसरी साबित भयो के भाइ, कसरी साबित भयो भन्दा जस्तो मेरो घरमा मेरो बाबा मेरो श्रीमानले चलाउनुहुन्छ घर होइन, मेरो बच्चा बच्ची छ, सिस्टम छ, मेरो श्रीमानले टकटक ल हाम्रो महिनाको आय यति इन्कम यति हामी यसरी चल्नुपर्छ, हाम्रो संस्कारी हो हाम्रो धर्मै भनिदिनु भएको छ, हामी चलेछौँ। अब भोलि मेरो छोराछोरी ठुलो हुँदै जाँदाखेरि होइन मलाई मेरो घर चलाउनु पर्छ मैले चाहिँ, अनि मेरो श्रीमानले चाहिँ ल तिमीले चला न त आफ्नो आफ्नो तरिकाले एउटा भागले भन्यो भने त्यो बच्चाले जे पनि गर्यो के। अहिले यो गणतन्त्र के भयो त, स्वतन्त्रता चाहे सन्तानले होइन, अभिभावकले ल तिमीलाई स्वतन्त्रता चाहिएछ, मेरो बन्धन तिमीलाई बन्धन लाग्यो, मेरो अनुशासन मेरो डिसिप्लिन मेरो नियम कानुन, ल तिम्रो आजदेखि स्वतन्त्र भइस् भनिदिँदाखेरि त्यो स्वतन्त्रताको दुरुपयोग गरियो, त्यसैलाई नै गणतन्त्र भन्यो। इक्जाम्पलको लागि छोराछोरीलाई स्वतन्त्रता दियो भने म स्वतन्त्र छु भनेर डिस्को धाउने क्यासिनो जाने जस्तो उदाहरण जे पनि गर्न पाइयो, त्यो स्वतन्त्रताको दुरुपयोग भयो। छोराछोरीले होइन मलाई स्वतन्त्रता दिनुभएको छ, म जिम्मेवार हुनुपर्छ, मैले मेरो बाबाले भन्दा राम्रो तरिकाले घर चलाउनु पर्छ भन्ने भएन कि मैले स्वतन्त्रता पाएँ, आइ एम द बेस्ट, मैले जे गरे पनि हुन्छ। तर राजाको क्रेज त धेरै यो बिचमा पनि थियो र कि यो पछिल्लो समय जुन व्यवस्थाबाट मान्छेमा फ्रस्ट्रेसन भएर राजावादी भएका हुन्। त्यो भक्तपुरमा जाँदै गर्दा न कुनै राजाको आह्वान थियो, न राजाले कसैको बाइकमा पेट्रोल हालिदिएका थिए, न त्यहाँ हुस्की ब्रान्डी, अझ सानो लेभलका मान्छे अहिले गोल्डेन वाक निकै प्रचार निकै बिजनेस छ। अब यो बिजनेसको विज्ञापन त होइन यो होइन, साइडमा त्यस्ता स्टल हुन्थे अरू पार्टीले गर्दा भने राजा जाँदाखेरि नेपालको झन्डा फुलगुच्छाले स्वागत गरे। यदि अहिलेका प्रधानमन्त्रीहरू जानु भने त्यहाँ तपाईँको कालो झन्डा र ढुङ्गा मुढा पनि हुन्थ्यो नि, त्यो निहाल्नुभयो? एकदमै निहाल्यो। मैले भनिसकेँ नि वर्तमान परिस्थितिमा जनताले आँखा खुलिसकेको अवस्था छ र तपाईँले 70-75 वर्षको बुवाहरूलाई सोध्नुहोस् के त्यो गल्लीमा त्यो आँगनमा गएर त्यो मठ मन्दिर अगाडि बस्नुहुन्छ जुन गएर, उहाँहरू त एउटा प्रत्यक्षदर्शी हो नि त पञ्चायत कालको होइन, राज संस्थाको र अहिलेको प्रत्यक्षदर्शी हो नि त। उहाँहरूलाई एकचोटि तपाईँले दिनभरि गएर सोध्नुहोस्, तपाईँले यो देशको अवस्था छर्लङ्ग पाउनुहुन्छ के। र
बीचमा चाहिँ हाम्रा भन्दा अग्रज हुनुहुन्थ्यो अलिकति अथवा हाम्रो पिँढीलाई चाहिँ हामीलाई हिप्नोटाइज गरियो के हामीले बोल्न पाउँदैनौँ केही सीमित स्वार्थ व्यक्तिले हैन तिनले हिप्नोटाइज गरेर सोझा साझा जनतालाई भड्काएर चाहिँ यो अवस्था ल्याए। अब अहिले जनता चाहिँ के भएछ त ओहो हामी कसरी भड्कियौँ त अहिले ती भिडियोहरू पनि भाइरल हुँदैछ कसरी जनतालाई भड्काउँथे प्रचण्ड केपी ओलीहरू गाउँ गाउँमा गएर हैन हाम्रो अधिकार खोसिएको छ कसरी भन्थे र त्यो खोसिँदै गरेको अधिकार आज खै त राजाको पालामा पढ्न पाएन भन्नुहुन्छ प्रचण्ड बाबुरामले कहाँ पढेका हुन्। अझ अस्ति त बाबुरामको एउटा न्युजमा पनि आयो उनी एसएलसी टप भएर चाहिँ नेपाल सरकारले छात्रवृत्ति दिएर इन्डियामा पढाएको राजाले नपढाएको हो त आर्किटेक्चर म सरकारी स्कुल पढेको म 39-40 सालको जन्म हो मेरो हैन सरकारी स्कुल पढेको मेरो स्कुलमा हेडमास्टर लेडिज हुनुहुन्थ्यो म्याडम हुनुहुन्थ्यो सह हेडमास्टर पनि म्याडम हुनुहुन्थ्यो सह प्राध्यापक भनेपछि के महिलाले पढ्न पाएका थिएन। म पनि 40 सालमा जन्मेको कतिसम्म त थिए त अनि हाम्रो आमाहरूलाई सोध्नुस् न राजालाई भित्र भावदेखि मनदेखि मानेर विष्णु भगवान मानेर पूजा गर्नुहुन्थ्यो के आजको नेतालाई कुन एउटा नेपाली जनताले पूजा गर्छ मान्छेलाई मलाई देखाउनुस् त। तर धेरैले के तर्क गरिरहेछन् भने अब देशमा यत्रो भ्रष्टाचार छ बेथिति छ देशको भूभाग बेचिसके काण्डै काण्ड छ नेपाली जनताहरू बेचिसके पुरै जनताहरू दुःखमा छन् तर राजा एक शब्द बोलेका छैनन्। अब राजतन्त्र आएपछि त्यो जनताका विषयमा बोल्छन् भन्नेको धेरै तर्क गर्दा जनताहरू मरिसकेपछि सिटामोल लिएर राजा आएर के अर्थ हुन्छ भन्ने तर्क पनि छ। यस्तो छ पहिला कुरा त राजाको लागि माहौल तातेको कति महिना भयो कति दिन भयो धेरै भएको छैन हैन र राजाले जसरी जनताले नै ज्ञानेन्द्र चोर देश छोड भनिरहँदाखेरि उहाँको अहिले त्यो भिडियो पनि भाइरल भइरहेको छ म देश चाहिँ छोड्दिनँ तर म सिंहासन गद्दी छोड्छु तर म आफ्नै राष्ट्रमा बस्छु भनेर उहाँले जनताको खुसीको लागि गद्दी छोडेको थियो नि त हैन र आज केही समयमा जनता हैन हामीलाई राजा नै चाहिन्छ भन्दै गर्दाखेरि एकचोटि छोडिसकेको मलाई सन्तानले नै घर निकाल्दिएको अब एउटा दुईटाले मात्र भनेर त म कसरी आऊ मलाई त्यो समग्र घरले बोलाउनु पर्यो नि त म त पहिला अब्जर्भ गर्छु नि त जनताको नासो जनतालाई नै दिन्छु रगतको होली खेल्दिन भनेर छोड्दिएको हो नि त नारायण हिटी त्यागेर नागार्जुन पुगेका अब जनताले फेरि आऊ भन्दै गर्दाखेरि राजा भइसकेपछि अब फेरि दायित्व लिन आउँदै गर्दाखेरि अब फेरि घर सम्हाल्छु भन्दै गर्दाखेरि त त्यहाँका कति जनता साँच्चै नै जनताले चाहेको हो कि फेरि कुनै शक्तिले त्यो खेल खेलेको भन्नलाई त राजालाई पनि त समय दिनु पर्यो नि त। अनि अहिले राजाको के अधिकार छ जनताको आँसु पुस्न कसरी सक्नुहुन्छ पुस्न हामी जनताले नै यो अधिकार चाहिँ एउटा राक्षसी टिमलाई दिएको होइन र राक्षसी तत्त्वलाई हामीले नै यो शक्ति दिएको होइन। अब हामी जनताले नै त्यो राक्षसी तत्त्वबाट कसरी निक्लिने र राजाको सहयोग लिएर हुन्छ कि कसको सहयोग लिएर हुन्छ कि राजा भन्दा पनि अब कसले देश बनाउने त लिगेसी कोसँग छ यो कसको पुर्खाले आर्जेको हो यो धरती हैन प्रचण्डको पुर्खाले आर्जेको हो कि केपी ओलीको पुर्खाले आर्जेको हो कि मेरो पुर्खाले आर्जेको हो कि तपाईको पुर्खाले आर्जेको हो कि अनि राजा भनेर मात्र पनि भएन राजा जस्तो काम पनि हुन पर्यो हैन र राजालाई बोलाउनको लागि जनता पनि त लालायित हुनु पर्यो कति छन् हुन पर्यो नि भक्तपुरमा मात्र भएर भएन पाटनमा मात्र भएर भएन समग्र नेपालैबाट राजा भन्नु पर्यो नि। जस्तो अब जसरी गणतन्त्र आइसकेपछि अब अहिले राजालाई पनि सर्वसाधारण जनताको हैसियतमा पुर्याएका छन् राजा पनि एउटा जनता हो एउटा जनता कुनै मन्दिरको दर्शन गर्दै जाँदाखेरि फेरि नेताहरू किन अतालिएका हुन् हेर्नु त केपी ओलीको चिन्ता आक्रोश सुन्नुभयो त्यही त सुन्नुभयो उहाँ मलाई यस्तो लागिरहेको थियो उहाँको त्यो किडनी चेन्ज गर्नु भएको फेरि त्यो किडनी फेल हुन सक्छ र अब त्यो के यमराज आउँदै गरेको र त्यतिखेर बतुराको जस्तो एउटा जनता त हो नि त अहिले ज्ञानेन्द्र नै त्यही त ओलीजी चाहिँ त्यो अब मेरो मृत्यु नजिकै छ भने मान्छे बतुराउँछ के बोले थाहा पाउँदैन के त्यतिखेरको अवस्था चाहिँ मैले त्यो ओलीको भिडियो हेर्दै गर्दाखेरि चाहिँ त्यो मैले बुझेँ उहाँले यस्तो अभिव्यक्ति दिनुभएको थियो सर्वर त म पनि भक्तपुरमा पुगेको थिएँ त्यो भिड राजाले उचालेर पैसा दिएर किनेर ल्याएको थिएन अन्य पार्टीको झन्डा बोकेर आएको थिएन एउटा शानसँग देशको झन्डा बोकेर फुलको गुच्छा लिएर आएको भिड हो तर ती भक्तपुरका जनताहरू कति अबुझ रहेछन् रे हैन अब फेरि राजाले महिनौं दिन लगाएर ल्याएका मान्छे भन्ने तर्क आइरहेको छ मलाई होसै छैन के म कहाँ बसेर के बोलिरहेछु म बतुराउनु भएको छ के शब्द थाहा छ हजुरलाई बतुराउने भन्ने त्यो होस आवाज नहुँदा मान्छे बोलिरहेको हुन्छ के कन्डिसन के पिओलीजीको त्यो धेरै कुरा किन अब पूर्व राजा ज्ञानेन्द्र शाह नागार्जुनबाट नारायण हिटी छिरेर त्यो सिरपेट लाउने सम्भावना चाहिँ तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न? मैले सम्भावना छ छैन भन्दा पनि विकल्पै त्यही हो जस्तो लाग्छ हामीलाई चाहिँ। अब कसलाई दिने त अभिभावक त चाहियो नि त मियो चाहियो नि त हाम्रो देशको अभिभावक को अहिले कसलाई मान्ने हामीले अभिभावक
कुन दललाई कुन पार्टीलाई मान्ने? दलीय व्यवस्था त मेरो लागि त क्यान्सर लागेर यो सडिसक्यो, अब यसको उपाय नै छैन कि यसलाई फाल्ने हो कि। अभिभावक त अब रामचन्द्र पौडेल यता प्रचण्डलाई मान्नु पर्यो नि त। यो त दलीय व्यवस्थाका हो नि त। यो दलीय यो बागडोर सम्हालेको यो हुन्छ त। अहिले हेर्नुहोस् त, गाउँ गाउँमा मान्छे काटिरहेछन्, युवाहरू विदेश पलायन भइरहेछन्, व्यापारी हाम फालेर मरिरहेका छन् होइन र, धार्मिक युद्ध चलिरहेछ, जातीय द्वन्द्व चलिरहेछ। यिनीहरूलाई चाहिँ आफ्नै सङ्गठन बनाउने, आफ्नै एकअर्कालाई भाषण दिने मात्रै चलेछ। दुर्गा प्रसाईले जनताको आँसु पुस्न सक्छ, राजा ज्ञानेन्द्रले सक्छन् कि केपी ओलीले अथवा यी 4-5 दलले सक्छन्? कसले सक्छ अहिले खासमा आँसु पुस्न? भन्नुहोस् त। व्यवस्था, यो व्यवस्थाको जनताको सकेनन् भनेर जनताहरूले जसरी यो गणतन्त्रवादी नेताहरूलाई साथ दिइरहेको थिए, त्यो नसकेपछि फ्रस्ट्रेसन भएर फेरि राजातिरै ब्याक भएका होला नि त। हो, राजा हो, त्यही त भनेको। अब विकल्प त खोज्छ नि त नागरिकले पनि होइन। अब जसरी नागरिककै कारणले राजाले राजगद्दी त्यागेथे, त्यसरी नागरिककै कारणले आम नागरिकले नेपाली जनताले चाह्यो भने चाहिँ हुन्छ। सबभन्दा जय जनता होइन, धेरैले अब जनताले, नेपाली जनताले मात्रै चाहेर हुन्न। राजालाई हटाउँदा पनि 12 बुँदे सम्झौता इन्डियादेखि गरेको, विदेशीको सेटिङमा राजा हटाइएको हो। यदि अब फेरि राजालाई अब नारायण हेटी छिराउन, त्यो सिर्फेस लाउन त विदेशीकै सेटिङ चलाउनु पर्छ भन्नेको पनि तर्क छ। यस्तो छ, विदेशीको सेटिङ भन्दा पनि हामीलाई छिमेकी चाहिन्छ होइन। हामीलाई छिमेकी चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, देशलाई पनि छिमेकी चाहिन्छ। छिमेकीलाई पनि कहीँ न कहीँ पश्चाताप भएको छ। छिमेकी पनि अब करिब अब नेपालमा परिवर्तन हुनुपर्छ भन्नेमा आइसकेको छ। नभन्ला छिमेकीले, ल त यो गर म तँलाई साथ दिन्छु नभन्ला, तर छिमेकी पनि चाहन्छ कि नेपालमा परिवर्तन आओस्। जस्तो यो राजतन्त्रको व्यवस्था चेन्ज भइसकेपछि जसरी नेपालमा गणतन्त्र आयो नि, नेपाली जनताले चाहिँ सुखको सास फेर्न पाउँदै पाएनन्। मैले भनि त सकेँ, पाएनन् भन्दा तपाईँ हामी प्रत्यक्षदर्शी हो नि त यो गणतन्त्रको त होइन। अझ म प्रत्यक्षदर्शी हो, तपाईँ हामी अबको हाम्रो जेनेरेसन प्रत्यक्षदर्शी हो के। अनि हामीले नै आवाज उठाउने हो कि अब हामीलाई चाहिएको के त। र त्यसको लागि हामीले हाम्रा ती 70-80 वर्ष पुगेका बुवाहरू आमाहरूसँग पञ्चायतकालको अवस्था सोध्न सकिन्छ। यो व्यवस्था ठिक कि त्यो व्यवस्था ठिक? यो व्यवस्था त हामीले देखेको त ठिक भएन नि त। तर त्यतिखेर पनि के थियो त? अर्को नयाँ ल्याउने हो कि साँच्चै पहिलाको जस्तै ल्याउने? यो त ठिकै छैन, हामीले भोगिसक्यौँ, देखिसक्यौँ। अब पहिलाको के थियो भनेर हामीसँग प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। नयाँ के त? पहिलाको र यो नयाँलाई समायोजन गरेर एउटा नयाँ धारमा चाहिँ अब नयाँ परिवर्तन चाहिँ हुनु होइन। धेरैको तर्क के आउँछ भने जसरी गणतन्त्र आयो, देशमा जहीँ तहीँ विकास भयो, गाउँ गाउँ अब यातायातको सुविधा भयो, कतिपय ठाउँमा त भात खान पनि दसैँ कुर्नु पर्थ्यो। अहिले नेपाली जनताले बिहान बेलुकै भात मात्रै खान्छन् भनेर पन्छिन्छ नि अहिले गणतन्त्रवादी नेताहरू। भात मात्रै खान्छन्, रेमिट्यान्सले चलिरहेको देश छ होइन। भएको पैसा जति जम्मै बाहिर जान्छ। पहिला एक दिन ढिँडो खाँदा पनि देशमै पैसा थियो होला नि। देशले त निर्यात गरेको आए के थियो नि त होइन र। देशमा मान्छेहरू देश कति धनी थियो भन्ने कुरा एक छाक ढिँडो खाएर भए पनि देशलाई समृद्ध गराउँदै थियो। तर राजाकै पालामा खुलेका बाटाघाटा उद्योग धन्दा आज कहाँ गए? आजको बाटोघाटो उद्योग धन्दा कस्तो छ र हिजो कस्तो थियो? महेन्द्रकै कुरा गरौँ न। जे जति नेपालमा विकास भयो, कल कारखाना उद्योग धन्दा महेन्द्रकै पालामा होइन। त्यसपछि आज त्यो उद्योग धन्दा खै भएन भनेर नेपाली मूलका व्यापारी व्यवसायी नागरिकलाई पनि त गर्न दिएको छैन नि त। अनि यो 2 छाक चामल विदेशीको माथि ऋण थपेर, विदेशीको भिखको कटौरा थापेर 2 छाक चामल खाएर बस्न रुचाउनुहुन्छ कि आफ्नो शानले, आफ्नो गौरवले 1 छाक ढिँडो अथवा 1 छाक चामल खाएर बस्न रुचाउनुहुन्छ? सुनको कचौरामा भिख माग्ने नेपालीहरू नेपाल देश भनिरहेको त्यो बन्न विदेशीहरूले नै भनिसके। सुनको कचौरामा त्यो खान रुचाउनुहुन्छ कि सालको पातमा तपाईँ आफ्नो स्वाभिमानले खान रुचाउनुहुन्छ? त्यतिमा मलाई बताइदिनुहोस् न। तपाईँ विदेशसँग भिख मागेर सुनको कचौरामा विदेशीको गुलाम बनेर सुनको कचौरामा खान चाहनुहुन्छ उसको एउटा लगाम लगाएर, कि आफ्नो स्वतन्त्रताले, आफ्नो स्वाभिमानपूर्वक, आफ्नो गौरवका साथ सालको पातमा खान रुचाउनुहुन्छ? भनेपछि तपाईँलाई पनि ठ्याक्क भन्न पाइयो गर्वका साथ नेपालमा गणतन्त्र भन्दा राजतन्त्रै फिर्किनुपर्छ भन्ने तपाईँहरूको अभियान हो र तपाईँको व्यक्तिगत विचार पनि हो यो? हो, एकदमै। जुन मेरो आमा बुवाले जुन खुसी हुनुहुन्थ्यो, जुन एउटा मनमा उहाँहरूको देशप्रति, राजाप्रति जुन सम्मान थियो, त्यो देखेर चाहिँ मलाई चाहिँ उही मनपर्छ। किनकि नयाँ व्यवस्था मलाई थाहा छैन, यो गणतन्त्र मैले देखिसकेँ र देखिसकेको त्यो राज संस्था, त्यो पञ्चायत चाहिँ त्योले गर्दाखेरि मलाई चाहिँ त्यही नै सही लाग्छ। जस्तो अब पछिल्लो समय नेपालमा होइन एक
धर्मले अर्को धर्मको आस्थामाथि प्रहार गर्ने, एक जातिले अर्को जातिमाथि प्रहार गर्ने, योभन्दा अगाडि भनिन्थ्यो नेपाल 4036 वर्णको फुलबारी हो होइन, धार्मिक सहिष्णुता कायम भएको देश, एक धर्मले अर्को धर्मलाई नहेप्ने एउटा परिपाटी थियो हामी बच्चा कालदेखि पनि। तर पछिल्लो समय चाहिँ यो कसैले कसैको अस्तित्व नै नस्वीकार्ने हुँदाखेरि, यो मियो नहुँदा, अब देशको अभिभावक नहुँदा, राजा हटिसकेपछि यस्तो विकराल स्थिति आयो भन्दैछन् नि। राजा चाहिँ यदि फिर्केर आयो भने यो समस्या समाधान हुन्छ त नेपाल? हुन्छ। धर्मको बारेमा के हो भन्दाखेरि, धर्म भनेको कुनै वस्त्र लगाएर, गेरु वस्त्र लगाएर, रातो टिका लगाएर, अथवा क्रिस्चियनको त्यो क्रसको माला लगाएर, अथवा इस्लामको त्यो गेटअप गरेर त्यो मात्रै धर्म होइन के। त्यो एउटा यो धर्म यो बाटोको चिनारी हो भने धर्म भनेको त मानव धर्म के, पानीको धर्म के, चिसो प्यास मेटाउने, आगोको धर्म के, जलाउने ताप दिने होइन। धर्म भनेको वास्तवमा त्यो हो के। हाम्रो मानव धर्म के हो त? मानव धर्म त आफ्नो छ नि त होइन, मिलेर बस्ने, बचाऊ भन्ने। र अर्को हामीले यो अलग अलग हिन्दू, बुद्ध, क्रिस्चियन, मुस्लिम किन बनाइयो भन्दा हरेकले एउटा बाटो बनाए के। धर्मको अर्थ चाहिँ के पनि हुँदो रहेछ भने समाजलाई एउटा नियम र कानुनमा बाँध्ने पनि हुँदो रहेछ होइन, एउटा ट्र्याकमा लैजाने, एउटा पथमा होइन। र विभिन्न समयमा काल्पनिक रूपले कल्पना गरेर हिन्दू, बुद्ध, क्रिस्चियनले एउटा बाटो बनाए क्या। र त्यो बाटो बनाउँदा गर्दाखेरि, आफ्नो बाटोमा हिँड्दै गर्दाखेरि अहिले आएर के भयो त, नेपालमा चाहिँ एक किसिमको त्यही तत्त्व, बाहिरी तत्त्व नै छ क्या। अझै पनि धर्मयुद्ध गराउने भनिरहेको छ के। र कुनै पनि देशमा एउटा मियो धर्म राजा भए जस्तै, एउटा देश चलाउने पनि प्रधानमन्त्री, राष्ट्रपति भए जस्तै एउटा धर्मको पनि एउटा राष्ट्रिय धर्म चाहिँ हुनुपर्छ क्या। किनकि अरबियन कन्ट्री छैन, क्रिस्चियन कन्ट्री अमेरिका छैन, त्यहाँ मन्दिर छैन। हाम्रा हिन्दू नेपालका लाखौँ जनताहरू गएर त्यहाँ मन्दिर खोलेर अरबमा पूजा गरिरहेका छन्, आफ्नो धर्म गरिरहेका छन्। त्यसैले नेपालमा पनि 80% भन्दा बढी जनसङ्ख्या हिन्दू भएको, हिन्दू भन्दा पनि वैदिक सनातन धर्म, वैदिक सनातन धर्म। यो ओमकार परियार त तपाईँको 91% हुन्छ अरे। त्यही त त्यो छ। अनि अझै पनि यहाँका जमिनहरू खन्नुस् क्या होइन। यदि जमिनहरू खन्नु भयो भने अझै पनि वर्षौँ पहिलाको पुरातात्विक ती भगवानका, ती हिन्दू धर्मका ती सङ्केतहरू भेटिन्छन् कि, चिन्हहरू जहाँ पनि खन्नुस्। भनेपछि जहाँ ढुङ्गामा देवताको बास छ भन्ने गाना छ नि होइन, 80-90% हिन्दू भएको र जहाँ खन्दाखेरि नै ती हिन्दू संरचनाहरू निस्किन्छन् भने त्यो देशमा अरू धर्मलाई कसरी एउटा मियो बनाउन सकिन्छ? 3 करोड त्यही नै हुन्छ। 3 करोड जनता भएको देशमा 33 कोटी भनेको चाहिँ 33 करोड देवता मान्ने देश भन्ने। अब हाम्रो भनाइ के हो भने नेपाल वैदिक सनातन धर्म सहितको राज्य हुन पर्यो, जहाँ हिन्दू, मुस्लिम, क्रिस्चियन सबै एक मिलेर बस्छन्। एक अर्काको धर्ममाथि अस्तित्व स्वीकार्ने नेपाल चाहिँ हिन्दू राज्य हुनु पर्यो। हिन्दू राज्य एउटा मियो चाहिँ हुन पर्यो क्या। घर त एउटैले चलाउँछ नि, त्यसको संवाहक राजा ज्ञानेन्द्र नै आउनु पर्यो। अब त्यो हुनै पर्छ। मतलब को त भन्न खोजेको के, अहिले परिस्थितिमा हेर्दाखेरि को छ त? जस्तो हामी अन्तिममा पनि छौँ कि यहाँ धेरै अब राजावादीहरूको स्टल पनि देखिन्छ। धेरै थरीका छन्, एकले अर्काको अस्तित्व स्वीकार्दैनन्, आफू ठुला हुन खोज्छन् होइन। कसैले अब राजाको पक्षमा बानेश्वरमा थोरै भिड निस्केर नारा लाउँछ, अर्को स्टल माइती घरमा सुकुम्बासी बस्ती जस्तो बनाएर बसेको छ होइन, पालै टाँगेर बसेको छ। अर्को तपाईँको भद्रकालीमा कहिलेकाहीँ जुलुस लाउँछ। एक थरी अब दलीय राजनीति गर्ने अब राप्रपा नेपाल लिङ्गदेनको समूह छ, उनी पनि बेला बेलामा ससुराली कुराउनी चाख्न जान्छन्, केपी ओलीसँग साँठगाँठ गर्छन् होइन। अनि यही गणतन्त्रको मन्त्री चाख्छन्, अनि फेरि राजाको नारा लाउँछन्। अनि तिनीहरूले के भ्रामक समाचार थाप्छन् भने कि अब यो महिनाको यति गते राजा नारायणटी छिर्छ भन्छ एउटा समूहले, अर्कोले यति गते छिर्छ, अर्कोले यति गते छिर्छ भन्दै गर्दा नेपालमा राजा चाहिँ कहिले आउँछ ठ्याक्कै बताइदिनुहोस्। यस्तो एउटा ल अफ एट्र्याक्सन भन्छ के। तपाईँले कुनै पनि कुरा 1000 चोटि बोल्नु भयो भने यो नेचर पनि त्यो दिनलाई बाध्य हुन्छ अरे के तपाईँलाई, चाहे नेगेटिभ सोच्नु चाहे पोजिटिभ होइन। तपाईँले बिहान साँझ 1000 चोटि त्यही कुरा सोच्यो भने यो नेचरले पनि दिन बाध्य हुन्छ र त्यो काम पुरा हुन्छ अरे। र एक किसिमले जसले पनि यो राजा आउँछ भन्नुभयो यो जति पनि यो फैलिँदै जान्छ त्यो पुरा हुन्छ, सकारात्मक सोच पुरा हुन्छ। यो विश्वासले जित्छ। र यो वादी भन्नुहुन्छ नि, जसरी मैले हिन्दूवादी हो भन्दैमा चन्दन लाउन जरुरी छैन, गेरु वस्त्र लाउन जरुरी छैन भनेको छु नि, यो वादी भन्नेले नै देश बिगारेको हो के। कुनै पनि वादी हुन हुँदैन। राजावादी भन्नेले नै राजालाई बिगारे हो, हिन्दूवादी भन्नेले नै धर्मलाई बिगारे हो होइन, यी माओवादी भन्नेले नै माओलाई बिगारे हो, कम्युनिस्टवादी वादी भन्दै जो आउँछ नि
त्यो त्यो मान्छे राम्रो होइन क्या, त्यसले नै बिगारेको हो क्या। राष्ट्रवादी हुनु पर्यो, राष्ट्रवादी हुनु पर्यो, नेपाली झन्डा होइन मुनि बसेर। र यिनीहरूले जतिले पनि भन्दैछन् एउटा आफ्नो गुट बनाएका छन्। अब कतिले यस्तो छ कमाइ खाने भाग्य पनि छ के, म राजावादी मैले यो कार्यक्रम गरेँ, म हिन्दूवादी मैले यो कार्यक्रम गरेँ भन्ने फोटो खिच्ने लाने लैजाने, कतिपय चन्दा कमिसन ल्याउने खाने। अब यो देशै यस्तो छ त उनीहरूले पनि किन खाए भन्न मिल्दैन के, हरेकले आफ्नो रोजीरोटी कसरी तान्न मिल्छ यसरी भन्न पाइयो। अब यिनीहरूले अब खसीको टाउको देखाएर कुकुरको मासु बेचिरहेको गरिरहे। र अब चाहिँ साँच्चै नै उहाँहरूले आफूलाई प्रमाणित गर्न चाहनुहुन्छ भने यो राजावादी मेरो समूह तेरो समूह हिन्दूवादी नभनिकन एउटै छाता मुनि आऊ होइन। कसरी हुन्छ राष्ट्रलाई बचाऊ, एनी हाउ देश बचाऊ। सम्पूर्ण हेरेर बसिरहनु भएका हाम्रो दर्शकबिनहरूलाई के भन्नुहुन्छ? म यही भन्छु, हामी नेपाली झन्डा मुनि आऊ, सारा दलको त्यो झन्डा त्यागेर दलको दलदलबाट बाहिर निस्क्यौँ। जसै हामी नेपाली झन्डा मुनि आएर नेपाली जनता बनेर यो भूमिमा अहिले वर्तमान अवस्थामा बसेर सोच्छौँ, त्यति नै खेर हाम्रो दिमागमा प्रश्न हुन्छ कि हामीलाई राज संस्था चाहियो कि यो बहुदलीय व्यवस्था चाहियो कि अर्को कुनै नयाँ संस्था चाहियो। र जसरी पनि हाम्रो देशले निकास पाउनु पर्यो, एनी हाउ देश बचाऊ। यो अभियानमा सबै नेपाली एकजुट भएर लागौँ।